स्वागत छ दिजु हजुरलाई। हजुर धन्यवाद, अनि सबै दर्शकहरूलाई पनि नमस्ते। केमा व्यस्त हुनुहुन्छ? निकै लाइभ दोरीतिर बिजी नै हुनुहुन्छ जस्तो लागिरहेछ है। हजुर बिजी नै छु। केही समय अगाडि भाइरल बन्नुभयो होइन, त्यसपछि तपाईँलाई, तपाईँ अब एउटा गायिका पनि हुनुहुन्छ, अब अफरको क्रम त जारी नै छ जस्तो लाग्छ होइन, के कस्तो छ हालको अवस्थामा तपाईँलाई अफर आउने क्रम? एकदमै धेरै, अलिकति बरु टाइम दिन सकेको छुइनँ मैले, अलिकति आफूलाई सन्चो पनि छैन, त्यो कारणले गर्दाखेरि चाहिँ एक दिन अब आज दिनभरि भयो भने भोलि कहिलेकाहीँ रेस्ट पनि गर्छु, अनि त्यस्तै गरी लगभग दिनदिनै अफर आइरह हुन्छ, मैले नै टाइम दिन सकेको छैन। टाइम दिन सक्नु भएको छैन, टाइम दिन नसक्नु हुने जुन अफर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूलाई के कस्तो भन्नुहुन्छ होइन, भ्याउँदिनँ भन्नुहुन्छ कि अब उहाँहरूले पनि रात काली भ्याइन भने त हेरो भाइरल भयो भनेर अब यस्तो भाउ खोजी यताउति भन्छ नि होइन, त्यस्तो भन्नुहुन्छ कि भन्नु? त्यो त भन्नु नै हुन्छ अलरेडी, जल्दै नै मैले भए नि भन्थेँ, अब त्यो मैले बिमारी छु म सक्दिनँ भन्छु होइन, तर त्यसरी मन दुखाउने गरी आउँदिनँ त्यो भ्याउँदिनँ भन्दा नि अलिकति सन्चै नभएको कारणले हो, सकेसम्म एकदमै टाइम दिने कोसिस गरेको छु। अब योभन्दा अलि अगाडि होइन धेरै रोइयो पनि, अनि रुँदा रुँदा अब अलिकति त्यस्तै फेरि सन्चो, अलिकति फेरि त्यहाँबाट तनाव बिचमा अलिकति त्यो कारणले गर्दाखेरि निकै बिमारी भएर बसिरहेको थिएँ, र अहिले चाहिँ यसो हल्का टाइम निकाल्दैछु। हजुर पहिला धेरै रुनुभयो, अहिले कति हाँसिरहनु भएको छ? एकदमै धेरै, अब जति रोए पनि आफ्नो दुःख त आफैसँग छ होइन, त्यहाँबाट मैले त एउटा कुरा, मैले हिजोको दिनमा पनि जुन यो मेरो भिडियो बाहिर आयो त्योभन्दा पछाडि जुन बिचमा भाइरल अब भन्नु पऱ्यो है, त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ अलिकति बढी अब गीत सङ्गीततिर लागेर मैले अन्तर्वार्तामा पनि भनेका कुराहरू यही नै छन्, र एकदमै अलिकति घरको कुरा बाहिर आयो होइन, अलिकति त्यसमा चाहिँ जस्तो पऱ्यो नि घरमै म्यानेज गर्नुपर्ने रहेछ, बरु कसैलाई नभन्नुपर्ने रहेछ भन्ने चाहिँ एकदम फिल भइरहेको छ क्या। आज मैले चाहिँ वर्षौँदेखिबाट काम गर्दै आएको मान्छे अहिले कति धेरै दर्शकहरूको मन जिति पनि रहेको थिएँ, कतिले चिन्नुहुन्थ्यो, अहिलेको जतिले नचिन्दाखेरि नचिने पनि पहिला नै चिन्नुहुन्थ्यो होइन, तर अहिले अलिकति बढी बिचमा अलिकति नराम्रो भइयो कि, अलिकति सबैजनाले गाली गर्नुभएको थियो, तर फेरि पनि म भनिरहेको छु, फेरि पनि म माफी माग्छु होइन, गल्ती त मान्छे नै बाट हुन्छ भन्छु मैले, अब हरेक राम्रा नराम्रा काम गर्ने मान्छे नै हो, र गल्ती कतिपय मान्छेबाट हुने हो, कहिले जानेर हुन्छ कोही नजानेर हुन्छ, भने मैले पनि त्यस्तै साथीभाइका कुराहरू सुन्दाखेरि अरू अरूले भन्दाखेरि नानी यो पनि सही हो जस्तो लागेको भएर चाहिँ धेरै सोचेर होइन, धेरै सोचेर अब मलाई यत्रो पीडा परिरहेको छ, म वर्षौँदेखि मिडियामा छु, योभन्दा के फरक पर्ला त भनेर सहन नसकेर बाहिर ल्याएको हो, यसलाई अनर्थ नलिनु होला भन्छु मैले। तपाईँ मिडियामा भएर मिडियामा ल्याउनु भयो भनेर अहिले जुन भन्नुभयो होइन, मिडियामा मिडियाले के तपाईँलाई न्याय गर्थ्यो, किन पुलिस चौकी जानु भएन? दर्शकहरूले यो क्वेसन पनि धेरैले कमेन्टमा गर्नुभएको थियो, सो के भन्नुहुन्छ यो क्वेसन गर्ने दर्शकहरूलाई? हजुर यो एकदम कस्तो भन्नुहुन्छ भने जानुभन्दा पनि अब आज कतिले पत्याउनुहुन्न होइन, अब पत्याउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, समयले पनि बताउला होइन, अनि उहाँले मलाई एकदमै धेरै त्यो खालको मार्ने ओर्ने त्यस्तो खालको धम्की त दिइरहनु हुन्थ्यो नि त, त्यो दिएको कारणले गर्दाखेरि जब आज म मिडियामा छु, अब त मलाई भन न केही गल्ती भयो, केही म तलमाथि भयो भने त दोष त उहाँमाथि जान्छ नि त, हो कि न? उहाँले त्यो भएका त्यो कारणले गर्दाखेरि म यसरी सबैजनालाई चिनाउनु, सबै कुरो बाहिर आउनु चाहिँ नराम्रो हो जस्तो मैले मानिनँ। जब म सरासरी म अरू ठाउँमा न्याय खोज्न जान्थेँ भने मैले पाएको पनि थिएन एउटा कुरा, र आज त जे भए पनि कसरी मार्छु भन्नु त कसले भने, मेरो श्रीमानले मार्छु भन्दा पनि होइन भन्यो, तर त्यो कुरा त बाहिर आयो नि त, अब मलाई डर छैन नि त, मलाई मारे पनि उहाँले हो होइन, तर मैले अहिलेसम्म लाग्छ कि मैले कसैलाई त्यस्तो नराम्रो भनेर मलाई मार्छु यहाँ भन्ने त्यस्तो धम्की दिने मान्छे मैले बनाएकै छैन कि, बनाएकै छैन, यही कारणले गर्दाखेरि म यहाँ आउँदा सेफ हुन्छु भन्ने मलाई त्यो लाग्यो होइन, तर जतिजनाले कति हेर्नु भएको छ, मलाई पहिला माया पनि गर्नुभयो धेरै होइन, मेरो भिडियोहरू अब ट्रेनिङमै पुग्यो होइन, तर त्यो हेर्नु भएर त पुग्यो, अनि जब बिचमा उहाँ आउनुभयो, मेरो श्रीमान आउनुभयो होइन, अनि उहाँ आइसके पछाडि एकदमै धेरै उहाँ हेर्दाखेरि जति हुनुहुन्छ कि जस्तो हुनुहुन्थ्यो घरमा, त्यो भएको भन्दा अझै सोझो उहाँको लगाएको कपडाले हरेक कुरा, अनि उहाँ अलिकति कम बोल्दाखेरि होइन, तर अब के गर्ने, घरमा उहाँ बोलेको रेकर्ड गरेर मैले ल्याएर देखाउन नै नमिल्ने, हेर्नुहोस् है, अब घरभित्र कुटेको मान्छे सडकमा कुटेर पहिला भिडियो खिचेर ल्याएर देखाउनु नि, पत्याउनु हुन्थ्यो होला त्यसरी होइन, अनि त्यो कुरामा चाहिँ म एकदमै यति पछुताएको छु कि, म आउनु नहुने, मैले जुन त्यो प्रमाण लिएर आउनु पर्थ्यो क्या मैले,
है परमानेन्ट लिएर आउनु पर्थ्यो क्या. अनि तस त्यो यसमा एकदमै निर्दोष भएर पनि आज दोषी हुनुपर्दाखेरि साह्रै दुःख पनि लागेको छ. र ती सबै कुरा बिर्सिएर फेरि पनि अब गीत सङ्गीतमा अगाडि बढ्दैछु होइन. बिचमा कति कुरा नराम्रो भए पनि होइन, मान्छेबाट अब मैले लामो समय काम गर्दै गर्दै आउँदाखेरि मलाई कतिले चिन्नु भएको थियो कतिले चिन्नु भएको थिएन, र बिचमा अलिकति त्यस्तै खालका कुरा त्यही बाहिर आयो. मैले उहाँलाई कहिले पनि त्यस्तो त तर म नराम्रो भनेर कहिले पनि मैले त्यस्तो भनिनँ पनि. उहाँले गरेकै गल्तीलाई यहाँ यस्तो गर्नुभयो भन्नुभयो, तर आफू बच्नलाई उहाँले पनि अलिकति गरेको गल्ती कतिपय त गल्ती मैले गरेँ पनि भन्नुभएको छ नि त. त्यत्रो गल्ती गरेँ भन्दा भन्दै पनि अझै मेरो एउटै कुरा के भने त्यही ठुलो स्वरले बोली. त्यही कारणले गर्दाखेरि अब हेर्दाखेरि अलिकति म त्यस्तो छैन क्या, लाटो जस्तो देखिनँ, उहाँ चाहिँ सोझो जस्तो देखिनँ. त्यो कारणले गर्दाखेरि एकरो मलाई अहिले चाहिँ पुरा सबैजनाले यो नै यस्तो रहेछ. कतिले त भन्नुहुन्छ उसले पिट त तैँले के हेरेर बसिस् भने भने होइन, तर मैले जिन्दगी हात फर्काएको छैन क्या, किनकि उहाँको मुखबाट नै सुन्नुपर्ने हो नि त होइन. सुनेको छ नि त उसले कहिले पनि उसले गल्ती गरेको मैले कुटेको होइन, मैले नराम्रो यस्तो भनेको होइन त उहाँले भन्नुभएको छैन नि त. गल्ती त स्वीकार्नु भएको छ नि त, तर स्वीकार्दै पनि अझै दर्शकहरूले मलाई गाली गर्नुभयो होइन, त्यो गाली नै मेरो लागि आशीर्वाद बनेको छ है एकदमै धेरै दिजु. अनि त्यसपछि जब तपाईँको हस्बेन्डले अब प्रमाणसहित सबूतसहित मिडियामा आइसक्नु भयो, उहाँ अहिले त तपाईँलाई दोषी बनाएको छ होइन, अब तपाईँ पनि केही प्रमाणहरू लिएर मिडियामा आउने विचारमा हुनुहुन्छ या यो झगडालाई यतिमै सामै गर्ने विचारमा हुनुहुन्छ? सकेसम्म त अब घरमै मिलाउने कोसिस गरिरहेको छु होइन, तर म त्यसरी त्यो सबूतै ल्याएँ भने पनि एकदमै त्यो रोएर कराएर भनौँ न अब त्यो पहिलाको जस्तो मेरो हुँदै हुन्न. र मलाई यति धेरै चित्त दुखाइ छ, तर उहाँले सबूत ल्याउनु भयो होइन, के भन्छु भने एउटाले जित्यो भने अर्कोले अवश्य हार्नुपर्छ हो कि नि भन्नु न. एउटाले त गोल हाल्छ नि बलमा होइन, एउटाले गोल हाल्छ, जित्ने त एकजना हो नि त, धेरै छन् नि खेलाडी त हो कि नि भन्नु न. भने जित्ने उहाँले नि उहाँले जित्नु पो मैले हारेँ ठिकै छ त, केही फरक पर्छ त होइन, जित्न दिनुपर्छ भन्छु मैले होइन. तर उहाँ सोझो बनेर उहाँले वर्षौँदेखि मलाई दिनुभएको यातना हरेक कुरामा आज आएर उहाँ सोझो बनेर मिडियामा आएर बसिदिएर चाहिँ बोलाएर बसिदिएर त्यो कति रिस कन्ट्रोल गरिराख्नु भएको थियो होला घरमा भए कति हान्नुहुन्थ्यो होला त्यहाँ, कति रिस कन्ट्रोल गरेर भित्रभित्रै दाँडा किटेर बसेर पनि एकदमै गाउँबाट आएको जस्तो भर्खर सोझो होइन, त्यस्तो खालको बन्नु भएर उहाँले दर्शकको मन जित्नुभयो. मेरो श्रीमानले जित्नुभयो, 16 वर्ष त बिताएको हो नि त जे भए पनि, मैले उहाँले जित्नुभयो म त्यसैमा खुसी छु क्या. म यसै दोषी दोषी उहाँलाई मलाई आज सयौँ दर्शकले मलाई रन्डी राँडी यहाँ त्यहाँ त्यस्ता खालको शब्द भन्दाखेरि उहाँलाई चित्त बुझेको छ भने मलाई यसैमा खुसी छु क्या. म त उहाँलाई चित्त बुझेको छ भने भयो के पुग्यो होइन. सो ओके दिदी, घर झगडा हो, घरमै मिलाउनु पर्छ भन्ने सबैजनाको धारणा छ. अब हामी दोहोरी घरमा छौँ हजुर, सो छोटो मिठो हाम्रो दर्शकलाई थोरै दोहोरी पनि सुनाइदिउँ न हजुर. दोहोरी सुनाम है. ओके. हे दुनियाले जे भने नि दिलमै छ भो फोटो, श्रीमानको के 16 वर्ष काट्यो हो नि त. दुनियाले जे भने नि दिलमै छ भो फोटो, तिम्रै कारण गाली खाछु आयु पनि भए जस्तो लाग्छ मलाई किन छोटो. माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको. माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको. कन्ट्रोल दि कन्ट्रोल है. सो ओके, यस्तै हो, बिस्तारै मिल्छ होइन. सो हामी कार्यक्रमको अन्तिममा अन्तिम चरणमा छौँ होइन. सब तपाईँ गायिका पनि हुनुहुन्छ, साथै तपाईँले आफैले डाइरेक्सन गरेर अब त्यो सर्ट मुभीहरू सिरियलहरू होइन सन्देशमूलक प्रोग्रामहरू दर्शकहरू माझ ल्याइरहनु भएको छ होइन. सो अपकमिङ प्रोजेक्ट चाहिँ के कस्तो छ तपाईँको भन्नाले? अब दर्शकहरू माझ के ल्याउँदै अब हजुर हजुर इङ्ग्लिस धेरै जान्दिनँ क्या, फेरि अलिअलि इङ्ग्लिस बोलेपछि पढाइ खाएन भने चाहिँ कुन्ताको 3-4 जिब्रा भने खान होइन. अब कति अरूले बोला सुनेर नि 2-4 इङ्ग्लिस पनि बोल्छु क्या बोल्न चाहिँ फेरि कोही कोही बेला. अनि फेरि नाटक पारे भनिदिनु भन्ने अर्को डर फेरि मलाई. अनि अब यस्तो छ कि मैले अहिलेसम्म होइन जति पनि कामहरू गरेँ कहीँ पनि मैले त्यस्तो नराम्रो गरेकै छैन. अब कहीँ अलिकति छुट्छु खालको बुहारीको भूमिका गरेँ भने कहीँ सिधा रुनी होइन यस्ता खालका गर्दै गर्दै गई. र पछिल्लो समयमा आज मैले जुन अहिले भाइरल भयो नि जुन कुराले
आज मेरो एउटा अभागी कर्म भन्ने मेरै होइन, किनकि म मेरो सिरियलको नाम राख्यो भने कि फुटेको कर्म कि अभागी कर्म फुटेको भाग्य यस्तै यस्तै मात्रै नाम चोइस गर्छु, किनकि मेरो कर्म त्यही हो। आज म सबैको सामु झुट्टो भएको छु, मेरो ठाउँमा छ, मेरो हृदयमा मैले भोगेका कुरा मेरो आफन्तलाई मेरो देख्ने मान्छेलाई त थाहा छ नि त म कस्तो ठाउँबाट गुज्रेर आएको मान्छे भनेर। आज एक जोर कपडा लाउँदैमा अलिकति अब ठाउँ अनुसार समय अनुसार सबै सङ्घर्ष गर्दै गएपछि हल्का बाटो त हुनै पर्ने रहेछ र भइयो पनि कि, त्यही कारणले गर्दाखेरि अलिकति हेर्दाखेरि यही छुच्ची यहाँ त्यहाँ भन्ने खालका कुराहरू आए त्यो आफ्नो ठाउँमा छन्। तर मैले गरेका कामहरू भन्नुहुन्छ भने जुसुकैलाई पनि गीत ल्याएँ भने पनि सन्देशमूलक अरूलाई हेप्नुहुन्न, छोरी मान्छेलाई हेप्नुहुन्न, र छोरा मान्छे पनि विदेश गए पछाडि विदेश गएको मान्छेहरूको पैसा नखाम श्रीमानलाई साथ दिउँ भन्ने खालका गीतहरू पनि त्यस्तै खालका ल्याएँ मैले, र सिरियल पनि त्यही नै बनाएको छु क्या, त्यस्तै खालको बनाएको छु मैले। दसैँमा अभागी कर्म भन्ने बनाएँ, अनि तिहारमा अभागी चेली भन्ने बनाएँ मैले आफैले बनाएँ होइन, अनि त्यसरी गर्दै जाँदाखेरि मेरो त्यो अभागी चेली तिहारको हेर्नुभयो भने त्यहाँ पनि थाहा पाउनुहुन्छ कि होइन, एउटा श्रीमान श्रीमती एकदमै जाँड खाएर माइत जान नदिएको श्रीमानले होइन एकदम पीडित पिट्ने त्यस्तो हुन्छ, अनि त्यहाँनिर चाहिँ नन्दा आएर चाहिँ सम्झाएर दाजुलाई सम्झाएर एकदमै धेरै सम्झाएर भाउजूलाई पनि माइत जान मनहुन्छ, भाउजूलाई पनि माइत जान दिनुपर्छ, कुट्नु पिट्नु हुँदैन, हामीलाई आउन मन लाग्यो भने उसलाई पनि त जान मन लाग्छ नि भन्ने खालका यस्ता खालका मैले आफैले कन्सेप्ट मेरो आफ्नै मैले त्यस्तो खालको सोचाइ भएको मान्छेले पक्कै म आफ्नै घर बिगार्न चाहने मान्छे त बिल्कुलै होइन होइन। तर आज हुन्छ एउटा कुरो के भन्छु भने म सधैँ मान्छेमा राम्रो पनि हुन्न नि त हो कि भनौँ, सधैँ म हिँडेको बाटो सधैँ राम्रो हुन्छ भन्ने छैन, हिँड्दै गर्दाखेरि कहिले काँडा आउँछ कहिले झेल आउँछ, पन्छाउँदै जाने काम हाम्रो हो होइन, तर बिचमा आज मलाई त्यही नै भन्छ कि म अगाडि बढ्दै थिएँ र बिचमा मलाई यतिको बाधा आउनु भनेको कुनै नराम्रो कुरा होइन, म सहन्छु सहेँ पनि, र म दुई चार दिन लास्टै रोएँ धेरै रोएँ होइन, शब्द शब्दमा त्यो के भन्ने भन्नै सक्दिनँ क्या, त्यस्ता खालको शब्दमा यति रोएँ तर त्यो रुँदा रुँदा अब के गरेछु भने उहाँहरूको काली नै मेरो लागि माया भयो होइन, आशीर्वाद भएको छ। दर्शक भनेको मेरो मम्मी बुबा मेरो अभिभावक हो होइन, उहाँले मलाई उहाँले हेरिदिनुहुन्छ उहाँले सेयर गरिदिनुहुन्छ गाली र माया दिनुहुन्छ र त म अगाडि बढ्छु, यसैले मैले केही माइन्ड गरेको छैन। अब आउने दिनमा राधिकाले गरेका पहिला गरेका काम पनि कस्तो रहेछ भनेर राधिका राउत सर्च गरेपछि आउँछ पनि, र मैले गरेका गीतहरू हेर्न सक्नुहुन्छ र मैले गरेका सिरियलहरू अब आउने दिनहरूमा यस्तै यस्तै कामहरू गर्दै जान्छु, हेरिदिनु होला माया गरिदिनु होला। र मलाई मेरो एउटै कुरा के गर्नु एउटा के भन्छ एक मुठी के हालेर मुख टालिरहँ जस्तो लाग्छ क्या आफैलाई, यही बोली अलि चर्को स्वरले गर्दाखेरि साह्रै तल परेर साह्रै पछाडि साह्रै गाली पनि खाएको छु, र अबदेखिबाट यसलाई कन्ट्रोल गर्ने बानी गर्नेछु, र मलाई फेरि पनि त्यसरी अनर्थ लिएर गाली नगरिदिनु होला भन्न चाहन्छु, यति नै हो, माया गरिदिनु होला। गीत त गाइरहेको छु नि, जे भयो भने गाएको छैन र त्यही हो कि, हुन्छ धन्यवाद यहाँलाई पनि अनि सम्पूर्ण दर्शकलाई। फेरि पनि म माफी माग्दैछु हजुर, अब यो कुरा मैले बाहिर ल्याउने छैन, र मलाई राम्रो राम्रो कमेन्ट गरिदिनु होला ताकि हजुरहरूको कमेन्टले म अझै अगाडि बढ्न सकेर हजुरहरूको मन जित्नको लागि अझै राम्रो कामहरू गर्दै आउनेछु भन्ने छु हजुरहरूलाई पनि। थ्याङ्क यू।